अझै सकिएन कांग्रेसको विवाद। गगनलाई लाग्यो चुनाव, तराई झर्दा देउवालाई फोन समेत गरेनन्। देउवा र थापाको बोलचाल नै बन्द। नेपाली कांग्रेसको राजनीतिमा फेरि एकपटक जात्रा सुरु भएको छ। भ्रिकुटी मण्डपमा सम्पन्न विशेष महाधिवेशनबाट सर्वसम्मत सभापति बनेका गगन थापा र निवर्तमान सभापति शेरबहादुर देउवा बीचको सम्बन्धले यही जात्राको स्वरूप लिएको छ। सभापति बनेको 14 दिन बितिसक्दा पनि थापाले देउवासँग न त भेटघाट गरेका छन् न त टेलिफोनमै संवाद गरेका छन्। सत्ता र संगठनको राजनीतिमा संवाद नै राजनीति मानिने कांग्रेसभित्र यो मौनता आफैमा अर्थपूर्ण बनेको छ। 2078 साल मंसिरमा सम्पन्न 14औं महाधिवेशनबाट महामन्त्री बनेका गगन थापा र विश्व प्रकाश शर्माको अगुवाईमा गत पुस 27 देखि 30 गतेसम्म विशेष महाधिवेशन आयोजना गरिएको थियो। त्यही विशेष महाधिवेशनले देउवालाई अपदस्थ गर्दै थापालाई सभापतिको कुर्सीमा पुर्यायो। तर कुर्सी हात परे पनि देउवासँगको दूरी घटेको छैन, बरु दूरी झनै चर्किएको देखिन्छ। विशेष महाधिवेशनलाई देउवा नेतृत्वको समूह र डाक्टर शेखर कोइराला समूहले अस्वीकार गरेका थिए। यद्यपि निर्वाचन आयोगले आधिकारिकता दिएपछि दुवै समूह औपचारिक रूपमा किनारामा परेका छन्। तर सर्वोच्च अदालतमा दायर रिट अझै विचाराधीन छ। यही कारण कांग्रेसभित्रको विवाद सतहमा नआए पनि भित्रभित्रै सल्किरहेको छ। विशेष महाधिवेशनबाट उपसभापति बनेकी पुष्पा भूषालले सभापति थापा र निवर्तमान सभापति देउवाबीच अहिलेसम्म कुराकानी नभएको स्वीकार गरेकी छन्। सभापति अहिले सर्लाहीमा हुनुहुन्छ, फर्किएपछि भेट होला भन्ने कुरा छ भूषालको भनाइ छ। तर देउवा निकट नेताहरू भने यो स्पष्टीकरण प्रति सन्तुष्ट देखिँदैनन्। देउवा निकट एक केन्द्रीय सदस्यका अनुसार भेटघाट त परको कुरा, टेलिफोनमै समेत दुई नेताबीच संवाद छैन। नयाँ सभापतिले अहिलेसम्म समय माग्नु भएको छैन। उहाँले त कार्यवाहक दिइसक्नु भएको थियो। अभिभावकको हैसियतले भेटेर आशीर्वाद लिनुपर्ने हो, ती नेताले असन्तोष पोखे। सभापति थापा पक्ष भने समय अभावको कारण देखाउँदै आएको छ, तर देउवा पक्ष यसलाई इच्छाकै अभावका रूपमा व्याख्या गरिरहेको छ। यही अन्तर्विरोधले कांग्रेसको आन्तरिक राजनीतिलाई थप पिचिलो बनाएको छ। माघ 12 गते महामन्त्रीद्वय गुरुराज घिमिरे र प्रदीप पौडेलले जिल्ला सभापति र क्षेत्रीय सभापतिहरूलाई परिपत्र जारी गर्दै निवर्तमान सभापति देउवा लगायत सबैलाई लोकतान्त्रिक प्रक्रियालाई सहज रूपमा स्वीकार गर्न आग्रह गरेका छन्। परिपत्रमा कांग्रेसलाई एकताबद्ध बनाएर आगामी प्रतिनिधि सभा निर्वाचनमा होमिनुपर्ने उल्लेख छ। यो जय पराजयको विषय होइन, विधि र विधानको प्रावधान हो, परिपत्रको सन्देश छ। तर व्यवहारमा यो सन्देश र नेतृत्वको आचरण बीच दूरी देखिन्छ। गगन थापा सर्लाही झर्दा देउवालाई फोन समेत नगर्नु कांग्रेसभित्र सन्देशभन्दा संकेतका रूपमा लिएको छ। एकातिर परिपत्र मार्फत साथ खोज्ने, अर्कोतिर व्यक्तिगत संवाद नगर्ने प्रवृत्तिले शंका जन्माएको छ। यद्यपि थापाले केही प्रतीकात्मक निर्णय मार्फत देउवालाई फकाउने प्रयास गरेका छन्। पद बहालीका दिन आफ्नो कार्यकक्षमा देउवाको फोटो राख्नु र पत्रकार सम्मेलनमा श्रद्धेय नेताका रूपमा देउवाको सम्मानपूर्वक स्मरण गर्नु त्यही प्रयासका संकेत हुन्। यो कुर्सी बीपीदेखि देउवासम्मको इतिहास बोकेको छ भन्दै थापाले कुर्सीको गरिमासँग देउवाको नाम जोडेका थिए। शुक्रबार बसेको केन्द्रीय कार्यसमितिको बैठकले जेनजी आन्दोलनका क्रममा जलाइएको पार्टी केन्द्रीय कार्यालय पुनर्निर्माणका लागि निवर्तमान कोषाध्यक्ष उमेश श्रेष्ठको संयोजकत्वमा समिति गठन गरेको थियो। उमेश श्रेष्ठ देउवाकै मनोनयनबाट कोषाध्यक्ष बनेका थिए। यसलाई पनि थापाले देउवा पक्षलाई सन्देश दिन खोजेको कदमका रूपमा हेरिएको छ। तर कांग्रेसको राजनीतिमा प्रतीक भन्दा संवाद बलियो मानिन्छ। भेट नभएको, फोन नभएको अवस्थाले पार्टीभित्र अझै कांग्रेसको जात्रा चलिरहेको देखाउँछ। नेतृत्व परिवर्तनपछि पनि मन परिवर्तन नहुँदा कांग्रेस एकता भन्दा द्वन्द्वतिर उन्मुख हो कि भन्ने प्रश्न उठ्न थालेको छ। गगन र देउवाको भेट कहिले हुन्छ वा यो मौनता नै नयाँ राजनीति बन्ने हो? कांग्रेसको भविष्य यही प्रश्नको उत्तरमा अडिएको देखिन्छ। सरलाई क्षेत्रमा 4 साथीले माया गरेर बोलाउनु त्यहाँ जाँदैछु। त्यसैले मैले मधेसको प्रतिनिधित्व गर्दै गर्दा, यहाँका मुद्दाहरूलाई मैले बुझ्दै गर्दा, त्यसको समाधानको लागि मैले पहल गर्दै गर्दा प्रकारान्तरले मैले सिङ्गो नेपालको मुद्दाहरूलाई नै हल गर्ने ठुलो आफ्नो भूमिका निर्वाह गर्न सक्छु भन्ने विश्वास राखेको छु। त्यसकारणले गर्दा मैले एउटा निर्णय गरेर सोचबुझपूर्ण सोच विचार गरेर पहाडबाट झरेको मेरो परिवार, काठमाडौँ हुर्किएको म, तर सिङ्गो देशको हुनका निम्ति मैले एकपटक मधेसको नाम राम्रोसँग हुनुपर्छ, टेक्नुपर्छ, त्यसको आशीर्वाद दिनुपर्छ, त्योसँग जोडिनुपर्छ, त्यहीभित्र लडीबुडी गर्नुपर्छ सोच राखेर निर्णय गरेको। यो निर्णयप्रति तपाईँहरूको त्यस्तै माया र विश्वास रहन्छ भन्ने विश्वास राख्छु।